हेलो एभ्रिवान, गुड मर्निङ, वेलकम ब्याक टु माई युट्युब च्यानल रेन्जिङ ब्लग्समा हजुरहरू सबैलाई स्वागत जनाउँदै बिहानी पाखामा हजुरहरूसँग बात मारिरहेको छु र म अहिले यहाँ मजाले पानी निस्किँदो रहेछ लोटाबाट। म चाहिँ यहाँ आइरहेको छु, हेर्नुहोस् है, राम्रो रहेछ बिहान बिहानै। अहिले 7 बज्यो है। मर्निङ वक चाहिँ मेरो यहीँ हुँदैछ है। सो गाइस हेर्नुहोस् है, यही है बाक्साङ फल्स चाहिँ, ब्युटिफुल फल्स। हजुरहरू ग्याङ्टकमा आउनुभयो भने चाहिँ नर्थ सिक्किम जाने बाटोमा देख्न पाइन्छ यो फल्स चाहिँ, एकदम राम्रो छ। यताबाट पसेर चाहिँ हजुरहरू हेर्नुहोस् है, मेरो आवाज कम्ती आउँछ होला पानी बजेकोले गर्दा। तपाईँहरूलाई देखाउँछु, यहाँनिर एउटा सानो ब्रिज जस्तो पनि छ, ब्रिजै हो। यहाँबाट चाहिँ फोटो सेसनहरू हुन्छ। यहाँबाट माथिबाट बगेको पानी चाहिँ यहाँबाट ओह्रालो जान्छ। हेर्नुहोस् है, अहिले चाहिँ वेदरले साथ दिएको छैन, यति बेसी पानी परिरहेको छ। फगी लागेर यस्तो बिस्वाद भयो कि हजुरहरूलाई देखाउनै सकिनँ है मैले। गाइसहरू अब के गर्नु, पानी परेको छ हो, हिँड्नु पनि पाइनँ। र हजुरहरू र भरे चाहिँ यस्तोमा भेटौँ है। अब मेरो त यही छ, एकदिन मर्निङ वक हजुरहरूलाई देखाएर भरे त्यही त हो, यस्तो भरे भेट्ने छु हजुरसँग। सो गाइस, आज चाहिँ मेरो बफ है, मासुमा चाहिँ बफ छ र रेसिपी चाहिँ यही है, लसुन प्याज जिरा अदुवा पिसेको है, सिलौटामा पिसेको मिठो सेन्ट आउँछ नि यो जिरा चाहिँ है। तर अब ग्रेभी, पुरा ग्रेभी खाने हो भने चाहिँ अलिकति एकदम मिन पिन्नुपर्ने, तर म चाहिँ कम्ती मिन पिनेको छु है, बेसी अब मिन बनाएको छुइनँ। र अदुवा हो, अब सिम्पल यो मसला यति नै म चाहिँ लगाउँछु र यसमा एड गर्छु खोर्सानी है। हजुरहरूले अब कस्तो पाराले बनाउनुहुन्छ है, म चाहिँ यस्तो पाराले बनाउँछु है। अब मेरो आफ्नो जिब्रोको टेस्ट हो है, मलाई त यही लगाएर पनि मिठो लाग्छ। र अब चाहिँ गएँ है, अब यसलाई म अलिकति बोइल गरेर म बनाउँछु। सो गाइस, आजको मेरो मुकबाङ है, यो चाहिँ बफ राइस, मुलाको अचार है। त्यहाँदेखि दाल छ, पहिले दाल हेर्नुहोस् है आजको मेरो, र काँक्रा रुख टमाटर है। अमिलो अलिकति खानु मन परेर काँचै खाएको, अब मलाई त मनपर्छ, हजुरहरूलाई पनि मनपर्छ होला। यस साथसाथैमा मही पनि छ वे। त्यहाँदेखि अब स्टार्ट गर्छु है। यो चाहिँ बोतलको साँचेको अचार, मुसलेरी मटर मुला मिसाएको है। आज अलिकति खानु मन पर्यो र हजुरहरू है, अरे अब म स्टार्ट गरेको है। खाना अलिक तातो छ र एकछिनबाट खानु पर्यो भनेर र सुरु गरेको है। ग्याङ्टकदेखि आएर मुकबाङ बनाएर हजुरहरूलाई देखाएको। आज मर्निङ वक गएको है, फल्सतिर बिहानै उठेर गएको कि आम्माम यति बेसी पानी परेको कि देखाउनै सकिनँ हजुरहरूलाई। र फर्केर है घर आएर बनाएर हजुरहरूलाई देखाएको। अब स्टार्ट गर्छु है। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् है। मेरोबाट हजुरहरूमाथि है कुनै गल्तीहरू भयो भने माफी गर्दै स्टार्ट गरेको है अब खानु। मुलाको अचार चाहिँ त्यसरी अलिअलि खिचाएर चाहिँ यसमै खोर्सानी लसुन पिसेको है। यत्रो बेसी छ, खाइसक्छु होला है। हजुरहरू हेर्दै जानुहोस्।
आज तर मैले बनाएको चाहिँ देखाइ नै। खाएको मात्रै खालि त्यस्तो खाएको मात्रै। आज सब्जी चाहिँ बनाइनँ, खालि यो मासुसँग मुलाको अचार, काँक्रो। फ्राई गरेको मासु मिठो हुन्छ। यो चाहिँ काँचो रुख टमाटर है, पुरा मनपर्छ मलाई चाहिँ काँचै खानु। हल्का पाकेको यो चाहिँ। त्यति साह्रो बिहान बिहान पानी परेको, फेरि मर्निङ वक जानु पनि डिस्टर्ब। नामथाङमा हेरे त्यस्तै पानी, गान्तोकमा हेरे त्यस्तै पानी। दिउँसो चाहिँ उग्रिन्छ, फेरि पानी पर्दैन, घाम लाग्छ। जब मर्निङ वक निस्क्यो भने सुरु भइहाल्छ पानी। भोक लागेर स्पिड।
हल्दी मजाले मासु र हल्दी मजाले छुट्टेछ मजाले पाकेछ है मिठो आफूले है मेहनत गरेर पकायो भने त मिठै हुन्छ नि हजुरहरू पनि बनाएर खानुहोस् अघि नै खाइसक्नु भयो होला है सो गाइस कि काँक्रा चाहिँ उब्रियो एउटा रुख टमाटर उब्रियो अरू चाहिँ सबै खाएँ मैले सो गाइस अब चाहिँ अगाए कस्तो चाहिँ भोक लागेको थियो यस्तो स्पिड खायो हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनुहोस् भन्ने आशा राख्दै हजुरहरूसँग यहाँलाई छुट्टिनेछ है आज